आज विषय छ येशू को हुनुहुन्छ। अनि मर्कुस 1:1देखि 15सम्म पहिला पढ्नेछौँ। म सँगसँगै मर्कुस 1:1देखि 15 हेर्नुहोला। परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको सुरु जस्तो भविष्य वक्ताहरूमा लेखिएको छ, हेर म आफ्ना दूतलाई तिम्रो सम्मुख पठाउँछु, जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछन्। उजाड स्थानमा कराइरहनेको आवाज, प्रभुको बाटो तयार पार, उहाँका गोरेटाहरू सिधा बनाऊ। यूहन्ना उजाड स्थानमा बप्तिस्मा दिँदै र पापहरूका क्षमाका निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै आए। अनि सारा यहुदिया देश र यरुशलेमकाहरू तिनी कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै सबैले तिनीद्वारा यर्दन नदीमा बप्तिस्मा लिए। अनि यूहन्नाले ऊँटको रौँको वस्त्र र आफ्नो कम्मरमा छालाको पेटी लगाएका थिए र अनि तिनले सलह र बनमह खान्थे र यसो भन्दै प्रचार गर्थे, म पछि मभन्दा शक्तिशाली एकजना आउनुहुन्छ, जसका जुत्ताको फित्ता निहुरेर फुकाउने लायकको म छैन। साँच्चै मैले त तिमीहरूलाई पानीमा बप्तिस्मा दिएँ, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अनि ती दिनहरूमा यस्तो भयो, येशू गालिलको नासरतबाट आउनुभयो र यर्दनमा यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो। अनि पानीबाट माथि निस्कन साथ उहाँले स्वर्ग खोलिएको र आत्मालाई ढुक्कुर झैँ आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, जससँग म अत्यन्तै प्रसन्न छु। अनि तुरुन्तै आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो। अनि उहाँ त्यहाँ उजाड स्थानमा शैतानद्वारा परीक्षा गरिँदै 40 दिन रहनुभयो र वन पशुहरूसित रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा गरे। अब यूहन्नाको पक्राउ भएपछि येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालिलमा आउनुभयो र भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। येशू को हुनुहुन्छ भन्ने विषयमा हामीले प्रश्न गर्दाखेरि यहाँ मर्कुस 1:9देखि 13मा हामीले हेऱ्यौँ भने दुईवटा कुरा हामीले देख्न सक्छौँ। कम्तीमा पनि 9देखि 11 पदमा हामीले देख्न सक्छौँ कि येशू परमेश्वरको सिद्ध पुत्र हुनुहुन्छ। येशू परमेश्वरको पुत्र हुनुहुन्छ, पापरहित सिद्ध परमेश्वर नै हुनुहुन्छ। दोस्रो 12देखि 13 पदमा उहाँ चाहिँ सिद्ध मानिस पनि हुनुहुन्छ, पापरहित सिद्ध मानिसका पुत्र पनि हुनुहुन्छ। परमेश्वरको पुत्र, मानिसको पनि पुत्र। अब छ नि एउटा परिचय म अलिकति बाँड्न चाहन्छु हाम्रो यो विषयमा जानु अगाडि। त्यो के भने, सबभन्दा यो पुस्तकको माथितिर मर्कुसको सुसमाचार भनेर जुन शीर्षक लेखिएको छ, तपाईँको आँखा त्यहाँ लगाउनुहोस् त। यो पुस्तकको नामले के देखाइरहेछ भने, यहाँ चाहिँ येशू ख्रीष्टका शब्दहरू अर्थात् उहाँले बोल्नुभएका कुराहरू र उहाँले गर्नुभएका कामहरूको ऐतिहासिक लेखोट हो। अनि यो चाहिँ मर्कुस भन्ने एकजना व्यक्तिद्वारा लेखिएको हो। हामी एकछिनपछि उसको कुरा गर्नेछौँ अलिकति। अनि यो मर्कुसको सुसमाचार भन्ने पुस्तकले चाहिँ पाठकलाई येशू ख्रीष्टको व्यक्तित्व प्रस्तुत गर्दैछ। उहाँ को हुनुहुन्छ? अनि मर्कुसले यसरी सुरु गर्छ, यहाँ ऐतिहासिक लेखोट लेख्न थाल्दाखेरि 1 पदमा हेर्नुहोस् त, परमेश्वरका पुत्र येशू ख्रीष्ट भनेर सुरु गर्छन् उनले। येशू, फेरि अस्तिको हप्ता भनेको थिएँ, यसको माने हो यहोवाले बचाउनुहुन्छ, छोटकरीमा मुक्तिदाता। ख्रीष्ट चाहिँ हिब्रूको मसीह, जुन हामीले जय मसीह भन्छौँ, त्यसको चाहिँ ग्रीक रूप हो ख्रीष्ट, अर्थात् अभिषिक्त जन, परमेश्वरले नियुक्त गरेर पठाउनु भएको मुक्तिदाता राजा। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वरकै पुत्र हुनुहुन्छ। यसको माने के हो? परमेश्वरसँग बराबर। कुनै बेला बाइबल छ भने तपाईँसँग यूहन्ना
5:18 पछि पढ्नुहोला। त्यसमा देख्नुहुन्छ कि परमेश्वरको पुत्र भनिनु चाहिँ परमेश्वरको बराबर हुनु हो। त्यसैले त्यहाँ परमेश्वर पिता हुनुहुन्छ, परमेश्वर पुत्र हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। सत्य परमेश्वर त्रिएक हुनुहुन्छ, एउटै परमेश्वरमा तीन व्यक्तिहरू। अनि पुत्र चाहिँ उहाँ आउनुभयो स्वर्ग छोडेर संसारमा, एउटा कन्याको कोखबाट जन्मिनु भयो। अनि उहाँ चाहिँ येशू अर्थात् मुक्तिदाता हुनुहुन्छ। अब यो एक पदमा फेरि अर्को शब्द परमेश्वरका पुत्र येशू ख्रिस्टको सुसमाचारको सुरु भनेर मर्कुस लेखकले यसरी भन्नुमा चाहिँ मर्कुसले के सङ्केत दिँदैछ भने म सुरुबाट म बताउन लागिरहेछु, यो सुसमाचारको इतिहासको सुरुबाट कहाँबाट भयो म बताउन लागिरहेछु। अनि यो चाहिँ येशू ख्रिस्टको सम्बन्धमा हो भन्दैछ। यो सुसमाचार, यो खुसीको खबर अर्थात् येशू ख्रिस्ट यदि नहुनु भएको भए त्यहाँ सुसमाचार भन्ने कुरै हुँदैन थियो। अर्थात् कुनै पनि शुभ खबर, असल खबर हुँदैन थियो येशू ख्रिस्ट नहुनु भएको भए। खालि खराब खबर मात्र हुन्थ्यो। यो संसार खराब खबरले भरपुर छ, पापहरूले भरपुर छ, अशान्तिको खबरले भरपुर छ। अनि आफैलाई हेर्नुहोस् न, तपाईँ विभिन्न केही न केही रोग त लागेको होला तपाईँलाई है। अनि एक दिन मर्नुहुन्छ, तपाईँ मर्नुहुन्छ, मृत्यु तपाईँलाई पर्खिरहेको छ। केही खुसीको खबर छैन आफैलाई हेऱ्यो भने त। तर येशू ख्रिस्टमा पापहरूको क्षमा छ अनि येशू ख्रिस्टमा अनन्त जीवन छ। येशू ख्रिस्टले नै हो कि यस्तो शुभ खबर, सुसमाचार, आशा चाहिँ हामीलाई सम्भव भएको। अनि मर्कुसले यो बताउन लागिरहेछ, म सुरुबाट बताउँछु भन्दैछ। अर्थात् इतिहासमा सुरुबाट बताउँछन् भन्दैछन्। त्यसैले यो चाहिँ मर्कुसले चाहिँ एउटा ऐतिहासिक लेखोट लेख्दैछन्। बुझ्दै हुनुहुन्छ? एउटा इतिहास कुरा, एउटा खालि एउटा दार्शनिक, एउटा म धर्मको किताब लेख्छु भनेर लेखा होइन, वास्तविक भएकै घटनाहरू लेख्दैछन्। सुरुबाटै उसले चाहिँ प्रभु येशूका बोलीहरू अनि प्रभु येशूका अद्भुत कामहरू उसले बयान गर्न लागिरहेछ। 16वटा अध्यायमा उसले चाहिँ प्रस्तुत गर्न लागिरहेछ येशू ख्रिस्ट। अनि उसको ऐतिहासिक लेखोट चाहिँ भरपर्दो छ कि छैन? धेरैले शङ्का गर्छन्, यो बनावटी कथाहरू हो, कहाँ भएको थियो र? पानीमाथि हिँडेको रे, पानीलाई दाखरस बनाएको रे, यो सब हावाको कुरा भनेर कतिले शङ्का। अनि मैले पनि विश्वास गर्दिनँ थिएँ पहिला। अनि छ नि, यदि एउटै व्यक्तिले मात्र कुनै कुरा भन्छ भने त्यति भरपर्दो हुँदैन उसको कुरा। यहुदीहरूको बिचमा चाहिँ कुनै पनि कुरा पक्का प्रमाणित गर्नलाई, आधिकारिक रूपमा प्रमाणित गरिनलाई चाहिँ कम्तीमा 2 जना नत्र 3 जना गवाहीहरू हुनु पर्थ्यो। बाइबलमा त मर्कुसले मात्र गवाही दिइरह होइन। यो मर्कुसको सुसमाचार त पढ्दैछ, मर्कुस मात्र होइन सुसमाचार लेख्ने, त्यहाँ अरू 3 जना पनि छन्। त्यहाँ मत्तीको सुसमाचार छ, त्यहाँ लुकाको सुसमाचार छ र त्यहाँ यूहन्नाको सुसमाचार छ। 4 जना गवाहीहरूले येशू ख्रिस्टको हुनुहुन्छ, उहाँले के कस्ता कामहरू गर्नुभयो र उहाँका शब्दहरू के थिए, उनीहरू आफ्नै आँखाले देखेका व्यक्तिहरूले गवाही दिँदैछन् र हामीसँग भरपर्दो ऐतिहासिक लेखोट छ। हामीले त्यसमा दुईवटालाई हेर्दैछौँ। अब एउटा छोटकरीमा चाहिँ मर्कुस यो लेखकको बारेमा चाहिँ मैले भन्नुपर्छ। अनि तपाईँहरू जो छिटो पल्टाउन सक्नुहुन्छ बाइबलमा चाहिँ औँला चाहिँ यहाँ नछोड्नुहोस्, यहाँ फर्किहाल्नुपर्छ। प्रेरित 12को 12मा पल्टाउनु होला कृपया एकैछिनको लागि, किनभने यो लेखक मर्कुसको बारेमा त्यहाँ हामीलाई केही कुराहरू छ। प्रेरित 12को 12। प्रेरितको 12 अध्यायमा चाहिँ पत्रुस भन्ने ख्रिस्टको चेलालाई जेलमा राखिएको थियो। उसले येशूको प्रचार गर्यो भनेर। हेर्नुहोस्, विश्वासीहरूलाई सतावट उहिलेदेखि आएको छ, अहिले मात्र होइन। अनि विश्वासीहरूले के गर्दै थिए? जेलमा भएको पत्रुसको लागि प्रार्थना गर्दै थिए। कहाँ बसेर प्रार्थना गर्दै थिए? एकजनाको घरमा। कसको घर? अब हामी हेर्नेछौँ प्रेरित 12को 12। अनि यस कुरालाई विचार गर्दै उनी मर्कुस उपनाम भएको यूहन्नाकी आमा
मरियमको घरमा आए, जहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहेका थिए। यहाँ देख्छौँ हाम्रो लेखक मर्कुस चाहिँ उसको आमाको नाम देख्छौँ मरियम। धेरैवटा मरियमहरू छन्, अलमल नहोस्। प्रभु यीशुलाई जन्माउने आमा मरियम बेग्लै हो। अर्को कुरा, मर्कुसको दुईटा नाम रहेछ। उसको यहुदी नाम चाहिँ यूहन्ना थियो, तर उसको ग्रीक नाम चाहिँ मर्कुस थियो। अनि उसले चाहिँ यो ग्रीक नाम नै बढी प्रयोगमा गर्न थाल्यो भन्ने देखिन्छ। त्यसो कुरा यहाँ देख्छौँ मर्कुसको घर पनि रहेछ, उसको आमाको घर भनौँ, बुवाको लेख छैन। अनि त्यो घर चाहिँ यरुसलेममा रहेछ, यरुसलेम इजरायलमा। अनि त्यो घर चाहिँ हामी अनुमान गर्न सक्छौँ अलिक ठुलै हुनुपर्छ, किनभने त्यत्रो विश्वासीहरू जुटेर प्रार्थना गर्नलाई धेरैजना थियो होला, म अनुमान गरिरहेको छु। त्यसैले केही हुने खाने परिवारको थियो भन्ने पनि देखिन्छ। अनि अर्को कुरा 12 अध्यायको 25 पदमा पनि हेर्नुहोस् त, 12को 25मा अलिकति पर तल। अनि यहाँ लेखेको छ, अनि बर्नबास र शाउल आफ्नो सेवा पुरा गरेर यरुसलेमबाट फर्के र आफ्नो साथमा कसलाई लगे? यूहन्नालाई लगे, जसको उपनाम मर्कुस थियो। त्यसैले यहाँ देख्छौँ कि मर्कुस चाहिँ प्रचारकहरू सँगसँगै यात्रा गर्ने व्यक्ति पनि रहेछ। ऊ सहायकको रूपमा एउटा जवान व्यक्ति थियो। अझ धेरै कुरा छ उसको बारेमा, हामीले सबै उसको बारेमा अहिले हेर्ने छैनौँ, तर तपाईँले अब देख्न सक्नुहुन्छ कि यो व्यक्ति चाहिँ त्यत्तिकै हावाबाट एउटा नाम मात्र होइन, यो ऐतिहासिक वास्तविक व्यक्ति हुन् भन्न खोजिरहेको छु मैले। ऊ राम्ररी चिनिएको व्यक्ति थियो। उसकै घरमा प्रार्थना सभा हुन्थ्यो पहिलो मण्डलीको। ऊ पावल र बर्नबास जस्तो प्रचारकसँग हिँड्ने व्यक्ति थियो। त्यसैले मर्कुसले जब यो मर्कुसको सुसमाचार लेखे, उसको गवाहीलाई चाहिँ पहिलो शताब्दीका क्रिस्चियनहरूले चाहिँ ग्रहण गरे। यदि मर्कुसले लेखेको कुरा चाहिँ सबै हावाको कुरा कथा मात्र भएको भए कसले ग्रहण गर्थ्यो र आजसम्म यो रहन्थ्यो? रहँदैन थियो। तर यो मर्कुसको सुसमाचार त्यो बेला सबै हातले लेख्नु पर्थ्यो। हजारौँ पटक यसको प्रतिलिपिहरू, फोटोकपी गर्ने मेसिन थिएन गरे, त्यसैले हातले हजारौँ कपीहरू यसलाई चाहिँ वितरण गरियो। किनभने यो ऐतिहासिक लेखोट भरपर्दो थियो भन्ने कुरा चाहिँ थाहा थियो। किनभने अब मर्कुसले चाहिँ यो घटनाहरू घटेको धेरै पछि लेखा होइन, धेरैमा 15 वर्षभित्रमा लेखिएको हो यो कुराहरू। त्यसैले यो भरपर्दो लेखोट हेर्दैछौँ अनि यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको वचन हो। अब मर्कुसले फर्केर जाउँ सुसमाचारमा। मर्कुसले चाहिँ हामीलाई चाहिँ प्रभु येशूको सुसमाचारको सुरु बताउँदाखेरि चाहिँ कहाँबाट सुरु गर्छन् भने बप्तिस्मा दिने यूहन्नाको प्रचारबाट सुरु गर्छन्। अनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ पाप स्वीकार गर्दै आउने यहुदीहरूलाई बप्तिस्मा दिँदै थिए, यर्दन नदीमा पानीमा चोपल्दै थिए। त्यो चाहिँ के थियो? हामी पश्चाताप गर्दैछौँ, हाम्रो पाप स्वीकार गर्दैछौँ भन्ने कुराको चाहिँ सार्वजनिक स्वीकार थियो। त्यो हाम्रो क्रिस्चियन बप्तिस्मा जस्तो होइन नि, फेरि अलमल नहोस् है। त्यसबारेमा हामी पछि अध्ययन गर्नलाई कुनै बेला है। यो फरक बप्तिस्मा, यो चाहिँ पश्चाताप गरेको सार्वजनिक गवाहीको स्वीकार थियो। अनि बप्तिस्मा दिने यूहन्नालाई चाहिँ एउटा अगमवक्ताको रूपमा स्वीकार गर्नेहरूले यो बप्तिस्मा लिँदै थिए। तर मर्कुसले चाहिँ अब त्यो अलिकति बताएपछि, जुन अस्तिको हप्ता हेऱ्यौँ, त्यसपछि हाम्रो ध्यान कहाँ लान्छन् भने येशू ख्रिस्टमा लान्छन्। अब 9 देखि 13 पदमा येशू को हुनुहुन्छ? दुईटा कुरा मुख्य हामी देख्छौँ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ चाहिँ मानिसको पुत्र पनि हुनुहुन्छ। सिद्ध परमेश्वर हुनुहुन्छ एकातिर, अर्कोतिर सिद्ध मानिस पनि हुनुहुन्छ। पहिलो कुरा हामी हेरौँ, उहाँ सिद्ध परमेश्वरको पुत्र हुनुहुन्छ। 9 देखि 11 पद एकचोटि पढौँ। अनि ती दिनहरूमा यस्तो भयो, येशू गालिलको नासरतबाट आउनुभयो र यर्दनमा यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो। यहाँ देख्छौँ ती दिनहरूमा भनेको छ, भनेको मतलब चाहिँ जब बप्तिस्मा दिने यूहन्नाले उसले प्रचार गर्ने काम गरिरहेको थियो चाहिँ। अनि के प्रचार गर्दै थियो? पश्चाताप, पापहरूको निम्ति पश्चातापको प्रचार गर्दै थियो। अनि उसले के पनि प्रचार गर्दै थियो? 7 पद हेर्नुहोस् त, 7 पदमा के प्रचार गर्दै थियो? यसो भन्दै प्रचार गर्थे, म पछि मभन्दा शक्तिशाली एकजना आउनुहुन्छ, जसका जुत्ताको फित्ता निहुरेर फुकाउने लायकको म छैन। एकजना आउँदै हुनुहुन्छ भनेको मतलब मसिया, ख्रिस्ट, परमेश्वरले पठाउनु भएको मुक्तिदाता अब देखा पर्ने बेला भयो भन्दै थियो। अनि
प्रभु येशू आइपुग्नुहुन्छ। यूहन्ना चाहिँ मसीह आउनुहुन्छ भन्ने उजाड स्थानमा कराइरहनेको आवाज भनेर उहिले भविष्यवाणी गरिएको थियो। अनि मसीह येशू आउनुभयो कहाँबाट? गालिलको नासरतबाट भनेछ। अब येशू चाहिँ नासरत भन्ने एउटा गाउँमा हुर्कनु भयो। उहाँ उहाँको 30 वर्षको उमेरसम्मको जनजीवन त्यहीँ बित्यो। एउटा सानो गाउँ हो, इजरायलको उत्तरतिर पर्छ। अनि त्यो चाहिँ गालिल भन्ने इलाकामा पर्छ। ज्यादै सुन्दर ठाउँ छ। म त्यहाँ जाँदाखेरि हामी आर्बेल भन्ने डाँडा चढेका थियौँ। अनि त्यहाँबाट हेर्न सक्थ्यौँ। यतातिर हेऱ्यो भने मेरो यहाँभित्र त देख्न सके जस्तो लाग्छ, गालिलको ठुलो तलाउ छ। ठुलो तलाउ फेवातालभन्दा झन्डै 40 गुणा ठुलो छ, सानो तलाउ होइन। त्यसैले गालिलको समुद्र। अनि यतातिर हेऱ्यो भने चाहिँ नासरत देख्न सकिन्छ ऊ पर। अनि नासरतदेखि आउने बाटो हामीले तल देख्न सक्छौँ गालिलमा आउने। अनि सायद त्यसरी नै आउनुभएको हामी अनुमान गर्न सक्छौँ। 22 किलोमिटर हिँडेर आउनुभयो। तर के अरे अनि ज्यादा सुन्दर ठाउँ हो। तर उहाँको बप्तिस्मा चाहिँ यर्दन नदीमा भनेको छ। अब यर्दन नदी चाहिँ उत्तरबाट गालिल समुद्रमा पानी खनिँदैछ, यर्दन नदी। अनि त्यसपछि गालिल समुद्रको दक्षिणबाट पनि यर्दन नदी निस्किँदैछ। अनि प्रभु येशूको बप्तिस्मा चाहिँ यो दक्षिण भागमा भएको भन्ने चाहिँ यहाँ यूहन्नाको सुसमाचार अन्य ठाउँमा पढेपछि हामीलाई थाहा हुन्छ। अनि प्रभु येशू त्यहाँ आउनुभयो। अनि जब उहाँलाई त्यसरी चोपलियो र बप्तिस्मा दियो, उहाँ पानीबाट निस्किने बित्तिकै 3वटा कुरा भयो भनेको छ। एक, प्रभु येशूले स्वर्ग खोलिएको देख्नुभयो। भनेको मतलब अब हामीले माथि हेर्दा त केही देख्दैनौँ, बादल देख्छौँ, राति हेऱ्यो भने तारा देख्छौँ, होइन। यो खोलेको मतलब त्यहाँ स्वर्गीय कुरा नै केही भइरहेछ। स्टिफनसलाई त्यस्तो दर्शन पनि दिनुभयो। अनि प्रभु येशूको निम्ति स्वर्ग खोलियो। दोस्रो कुरा, उहाँले हेर्दै गर्दा माथिबाट पवित्र आत्मा चाहिँ एउटा ढुक्कुरको रूपमा आफूमाथि ओर्लनै गरेको पनि देख्नुभयो। अनि तेस्रो कुरा, स्वर्गबाट एउटा आवाज पनि आयो, यिनी अथवा तिमी मेरा प्रिय पुत्र हौ, जससँग म अत्यन्तै प्रसन्न छु भन्ने आवाज माथिबाट सुनियो स्वर्गबाट। यहाँ 3टा कुरा देख्छौँ। सबभन्दा पहिला चाहिँ यहाँ देख्छौँ कि परमेश्वरको पुत्र येशू आज्ञाकारी मनोभावको हुनुहुन्थ्यो। विचार गर्नुहोस्, प्रभु येशू उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरको बराबर। तर उहाँ चाहिँ एउटा यूहन्ना भन्ने, तपाईँ हामी जस्तै एउटा पापी मान्छे हो, भविष्यवक्ता हो, तैपनि ऊ त पापी मान्छे हो, प्रभुको डर मान्ने व्यक्ति अवश्य नै। तर एउटा मान्छेको हातबाट पानीको बप्तिस्मा लिन पनि उहाँ राजी हुनुभयो। मर्कुस 3 अघि मत्ती 3:14 हामीले पढेको सुनेको थियौँ। सुरुमा त यूहन्नाले त मानेन, होइन तपाईँबाट पो मैले बप्तिस्मा लिनुपर्छ, अनि तपाईँ मका बप्तिस्मा लिन आउने यो हुँदैन भन्छ यूहन्नाले। तर प्रभु येशूले भन्नुहुन्छ अहिलेलाई यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पुरा गर्नु हामीलाई उचित छ। अब याद गर्नुहोस्, यूहन्ना चाहिँ परमेश्वरको सन्देशवाहक, परमेश्वरको दूत थियो, परमेश्वरले पठाउनु भएको अगमवक्ता। अनि जब येशूले चाहिँ उसको बप्तिस्मामा राजी खुसी साथ भाग लिनुभयो, प्रभु येशूले चाहिँ सार्वजनिक रूपमा के भन्दै हुनुहुन्थ्यो, देखाउँदै हुनुहुन्थ्यो भने यूहन्नाको सेवकाई चाहिँ परमेश्वरबाटको हो, यूहन्नालाई पठाउने चाहिँ मेरो परमेश्वर पिता हो, यूहन्नाको प्रचार सत्य हो भन्ने कुरा चाहिँ उहाँले पुरै समर्थन देखाइरहनु भएको थियो। पुरै खुलेआम त्यहाँ सबै यहुदीहरूले बप्तिस्मा लिएनन्। त्यहाँ स्वधर्मीहरू थिए, फरिसीहरू, हामी किन यहाँ, हामीले के पश्चाताप गर्ने, हामीले के पाप गरेछौँ भन्नेहरू थिए त्यहाँ। अनि त्यसैले यहाँबाट के सिक्छौँ भने परमेश्वरले स्थापना गर्नुभएको कुनै पनि कुरा, पठाउनु भएको भविष्यवक्ता, परमेश्वरको मण्डली, बुवा आमा, परमेश्वरले स्थापना गर्नुभएको कुराहरू, सरकार, मण्डली अगुवाहरू, जब हामीले आदर गर्छौँ, परमेश्वरको संस्थाहरूलाई जब आदर गर्छौँ, हामीले परमेश्वरलाई नै आदर गरिरहेका हुन्छौँ।
यदि परमेश्वरको दूतलाई नै हामी चाहिँ इन्कार गर्छौँ भने हामी परमेश्वरलाई इन्कार गरिरहेको हुन्छ। यो बुझ्न त गाह्रो छैन। दोस्रो कुरा, यहाँ पवित्र आत्मा जो ओर्लनु भयो, त्रिएक परमेश्वरको तेस्रो व्यक्ति जो ओर्लनु भयो ढुकुरको रूपमा, उहाँको एउटा शान्त चरित्र देख्छौँ। पवित्र आत्मा कस्तो हुनुहुन्छ? एकदम शान्त। पवित्र आत्मा यहाँ ढुकुरसँग तुलना गरिएको, ढुकुरको रूपमा ओर्लनु भएको भनेको छ। ढुकुर भन्ने चरा चाहिँ त्यसको चोखोपनाको लागि र शान्त स्वभावको लागि चिनिने एउटा चरा हो। अनि परमेश्वरको आत्मा पनि पवित्र हुनुहुन्छ, उहाँलाई पवित्र आत्मा भनेको छ। अनि उहाँको चरित्र चाहिँ शान्त खालको छ। जहिले पनि पवित्र आत्माले चाहिँ पुत्रलाई महिमित तुल्याउनुहुन्छ, महिमा दिनुहुन्छ। त्यसैले होसियार हुनुहोस्, जुन चाहिँ अहिले क्यारिजमेटिक मण्डलीहरू, प्राय जसो धेरै जसो नेपालको मण्डलीहरू जहाँ चाहिँ अर्कै आत्मा छ, त्यहाँ शान्त आत्मा पाउनुहुन्न, त्यहाँ हो हल्लाको आत्मा पाउनुहुन्छ। ढुकुरको जस्तो चरित्र छैन, त्यहाँ कागहरूको भिड जस्तो देखिन्छ। त्यहाँ चाहिँ साँचो पवित्र आत्माको सङ्केत केही पनि छैन। त्यो बुझ्न खास गाह्रो नहुनुपर्ने हो। अनि त्यहाँ अलमल छ, हल्ला छ, गडबड छ। म आफै गएर पनि हेरेको छु, भिडियो पनि खिचेको छु, बद्रगोल छ। त्यसैले झुटा मण्डलीहरू यो अन्तिम दिनहरूमा धेरै हुन्छन् भन्ने कुरा नबिर्सनुहोला। अनि सांसारिक मण्डलीहरू पवित्र, चोखो, शान्त स्वभावको चाहिँ परमेश्वरबाटको हो। तेस्रो कुरा यहाँ देख्छौँ, पिता चाहिँ आफ्नो पुत्रसँग प्रसन्न हुनुहुन्छ। परमेश्वरको स्वर छ नि, मान्छेहरूले सुन्ने गरिकन यस्तरी स्वर आएको त धेरै अगाडि चाहिँ सिनाई पर्वतमा थियो। प्रस्थान 20 अध्यायमा पढ्न सक्नुहुन्छ। 20 लाख यहुदीहरूको सामु परमेश्वर सिनाई पर्वतबाट बोल्नु भएको थियो, तिमीले मेरो सामु अरू कुनै ईश्वर मान्नु हुँदैन, तिमीले मूर्ति बनाउनु हुँदैन, पुज्नु हुँदैन, तिमीले मेरो नाम व्यर्थमा लिनु हुँदैन, विश्राम दिन पवित्र मान्नु, बुवा आमाको आज्ञा पालन गर्नु, हत्या नगर्नु भन्दै 10 वटा आज्ञाहरू स्वयं परमेश्वरले नै बोल्नु भएको थियो। त्यो खालि मूसाले लेखा होइन, त्यो साँच्चैको घटना हो। 20 लाख गवाईहरू थियो त्यहाँ है। अनि यहाँ चाहिँ सार्वजनिक रूपमा प्रभु येशूको बप्तिस्मा हुँदाखेरि चाहिँ स्वर्गबाट नै पिताले गवाही दिनुभयो आफ्नो पुत्रको बारेमा। 10 आज्ञा त कसैले पालन गरेका छैनन्, हामी सबैले तोडेका छौँ, तपाईँले पनि तोड्नु भएको छ। हामी त्यसैले सबै पापी हौँ, सिद्ध रूपमा कसैले पनि उहाँका आज्ञाहरू मानेका छैनौँ। तर परमेश्वरको पुत्र त्यसपछि जन्मिनु भयो 2000 वर्ष अगाडि। अनि उहाँ एउटा कन्याबाट जन्मिनु भयो प्रतिज्ञा दिएअनुसार। अनि उहाँले चाहिँ पुरै पालन गर्नु भएन, एउटै पनि पाप गर्नु भएन, उहाँ सिद्ध हुनुहुन्थ्यो। अब यहाँ 30 वर्षको उमेर पुग्नु भएको थियो, हामीले यहाँ पढिरहेको घटनामा लुकाले त्यो बताएको छ। अनि उहाँले चाहिँ एउटा सिद्ध पापरहित जीवन जिउनु भयो, पूर्ण रूपमा आज्ञाकारी हुनुहुन्थ्यो। उहाँ पूर्ण रूपमा शुद्ध र पवित्र हुनुहुन्थ्यो। अनि जब यो सार्वजनिक रूपमा उहाँले चाहिँ धार्मिकता पुरा गर्दै हुनुहुन्थ्यो, अनि उहाँले यो बप्तिस्मा लिँदै हुनुहुन्थ्यो, त्यो बेला चाहिँ परमेश्वर पिता स्वयंले स्वर्गबाट गवाही दिँदै भन्नुभयो कि म चाहिँ यो मेरो पुत्रमा एकदम खुसी छु। अब यसरी त कसैको बारेमा परमेश्वरले भन्न पाउनु भएको थिएन। आफ्नो पुत्र येशू ख्रीष्टको बारेमा चाहिँ यसरी भन्नुभयो। अनि यहाँ दुईटा कुरा याद गरौँ। एक कुरा प्रिय पुत्र भनेको छ, त्यसबाट देख्छौँ कि पिताले आफ्नो पुत्रलाई एकदम प्रेम गर्नुहुन्छ। प्रिय पुत्र, उहाँलाई चाहिँ विभिन्न अरू तरिकाले पनि बयान गरेको छ यो सम्बन्ध। पिताको छातीमा हुनुहुने भनिएको छ उहाँलाई। अनि उहाँको प्रिय पुत्र भनेर अरू ठाउँमा पनि उल्लेख गरेको छ, कलसीमा, एफएसीमा। दोस्रो कुरा यहाँ देख्छौँ, पिता चाहिँ आफ्नो पुत्रसँग अति खुसी हुनुहुन्छ, आनन्द लाग्छ। जब मैले सुसमाचार पहिलोचोटि सुने, म 20 वर्षको उमेर हुँदाखेरि, अनि बाइबलको एउटा पद पढिरहेको थिएँ, यूहन्ना 3:36। त्यो पद पढ्दाखेरि चाहिँ मलाई कस्तो महसुस भयो भने परमेश्वर मसँग खुसी हुनुहुन्न।
साँचो सुसमाचार प्रचारिँदा, हाम्रो पाप देखाइँदा हामीलाई के महसुस हुन्छ? परमेश्वर मसँग चाहिँ खुसी हुनुहुन्न, किनभने हामीले पाप गरेका छौँ। जसले पुत्रमाथि विश्वास गर्दैन ऊ परमेश्वरको क्रोध मुनि छ भनेको छ। परमेश्वर क्रोध मुनि, परमेश्वरको प्रसन्नता मुनि होइन, क्रोध मुनि थियो। तर यहाँ हामी देख्छौँ येशू ख्रीष्टको बारेमा पिताले भन्नुहुन्छ, म अत्यन्तै अत्यन्तै प्रसन्न छु, म खुसी छु। अब विचार गर्नुहोस्, यो पिता जसले आफ्नो पुत्रलाई प्रेम गर्नुहुन्छ र जसमा खुसी हुनुहुन्छ अत्यन्तै, पिताले यो पुत्रलाई चाहिँ पठाउनु भयो संसारमा। यसबाट देख्छौँ कि परमेश्वरले हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ, किन आफ्नो प्रिय पुत्रलाई समेत क्रुसमा मर्नलाई उहाँले दिन राजी हुनुभयो। तपाईलाई परमेश्वरले प्रेम गर्नुहुन्छ के यो विश्वास गर्नुहुन्छ? सोध्न चाहन्छु तपाईहरुलाई, विश्वास गर्नुहुन्छ? तपाई भन्नुलाई खै के छ प्रमाण? प्रमाण चाहनुहुन्छ? कल्वरी क्रुसमा हेर्नुहोस्, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। त्योभन्दा अर्को प्रमाण छैन। दोस्रो कुरा म छिटो बाँडिहाल्छु, उहाँ चाहिँ सिद्ध परमेश्वरको पुत्र मात्र हुनुहुन्न, उहाँ सिद्ध मानिस पनि हुनुहुन्छ। यहाँ 12 देखि 13 पद, अनि तुरुन्तै आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो अनि उहाँ त्यहाँ उजाड स्थानमा शैतानद्वारा परीक्षा गरिँदै 40 दिन रहनुभयो र वन पशुहरूसित रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा गरे। यहाँ देख्छौँ कि येशू प्रभु चाहिँ पवित्र आत्माद्वारा डोर्याइनु भएको एउटा मानिसको रूपमा प्रभु येशूले कहिले पनि आफ्नै इच्छा अनुसार केही पनि गर्नु भएन। जहिले पनि पिताको इच्छा अनुसार पवित्र आत्माको अगुवाईमा मात्र हिँड्नु भयो। यसले देखाउँछ उहाँ सिद्ध मानिस हुनुहुन्थ्यो। आदम त्यस्तो हुनलाई बनाइएको थियो, तर उसले चाहिँ आफ्नै सुरमा आफ्नै इच्छामा त्यो फल खायो, नखानु भनेको। यहाँ देख्छौँ त्रिएक परमेश्वर नै काम गरिरहनु भएको छ। त्यहाँ पिता हुनुहुन्छ, अनि पुत्र हुनुहुन्छ, अनि पवित्र आत्मा हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले यति प्रेम गर्नुभयो। अनि यहाँ यो शब्द 12 पदमा हेर्नुहोस् त, अनि तुरुन्तै भन्ने शब्द, अब यो चाहिँ धेरै पटक हामीले मर्कुसको सुसमाचारमा देख्नेछौँ। तुरुन्तै तुरुन्तै जोड चाहिँ केमा दिएको छ भने मर्कुसको सुसमाचारमा येशू ख्रीष्टको कामहरूमा, उहाँको एक्सनहरूमा, उहाँको आज्ञा पालन, एउटा सिद्ध दासको रूपमा, परमेश्वरको सिद्ध आज्ञा पालन गर्ने एउटा मानिसको रूपमा उहाँ तुरुन्तै यहाँ गर्दै हुनुहुन्छ, त्यहाँ जाँदै हुनुहुन्छ, यो गर्दै हुनुहुन्छ, त्यो गर्दै हुनुहुन्छ। यहाँ देख्छौँ कि पवित्र आत्माले उहाँलाई चाहिँ उजाड स्थानमा लानुभयो अरे, एकान्त ठाउँ, मानिसहरू नभएको ठाउँमा। अरे यसरी सुरु त सुसमाचारको परमेश्वरको पुत्रको काम यसरी सुरु हुन्छ हो। मानिसहरूको अगाडि देखा पर्नुभन्दा अगाडि परमेश्वरको दास भनेको त्यो हो जो चाहिँ एक्लै परमेश्वरसँग पहिला बस्छ। मानिसहरूसँग बोल्नु अगाडि परमेश्वरको दास त्यो हो जो परमेश्वरसँग बोल्छ। तपाईँ अरू मानिसहरूलाई सहायता गर्न चाहनुहुन्छ विश्वासीहरू भने पहिला परमेश्वरसँग समय बिताउनु पर्छ, अनि त्यसपछि मानिसहरूका जान सक्नुहुन्छ। परमेश्वरसँग प्रार्थनामा एक्लै 40 दिन प्रार्थना र उपवासमा बिताउनु भएको कुरा हामीले अघि मत्तीबाट सुन्यौँ। त्यहाँ चाहिँ सामर्थ्य छ। येशू एउटा सिद्ध मानिसको रूपमा परमेश्वरको आत्माको सामर्थ्यले काम गर्नुभयो भन्ने कुरा चाहिँ हामीलाई बताएको छ। अनि यसबाट त हामी क्रिस्चियनहरूलाई ठुलो पाठ हुनुपर्ने हो। मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। उहाँको सामर्थ्य नपाइकन हामी केही पनि गर्न सक्दैनौँ। सामर्थ्य पाउन उहाँ कहाँ जाने हो, उहाँ कहाँ जाने। एकैचोटि कहीँ मान्छेहरूको सामु उभिने होइन, त्यो ठुलो कुरा होइन, उहाँसँग समय बिताउनु ठुलो कुरा हो। त्यसपछि हामी अरूलाई मद्दत गर्न सक्छौँ। अर्को कुरा यहाँ देख्छौँ येशूलाई शैतानले परीक्षा गरेको 40 दिन।
मत्तीमा बताएको छ उहाँ पुरै उपवासमा बिताउनु भयो। यो त अलौकिक थियो। अब तपाईँ गएर 40 दिन उपवास बस्नु भनेर म सिकाउँदिनँ है। येशूले गर्नुभएको सबै काम तपाईँले मैले गर्ने भने होइन है। यो त उहाँ अति विशेष हुनुहुन्थ्यो भन्ने कुरा यहाँ देखाइएको छ। अनि शैतानको कुरा छ। शैतान चाहिँ को? एउटा वास्तविक आत्मिक एउटा व्यक्ति हो, नाम मात्र होइन। ऊ एउटा पतन भएको, स्वर्गबाट पतन भएको एउटा स्वर्गदूत हो, परमेश्वरको शत्रु र मानिसहरूलाई नष्ट गर्न चाहने व्यक्ति हो, आत्मा हो। अनि ख्रीष्ट येशू किन आउनुभयो यो संसारमा भने त्यो शैतानबाट हामीलाई छुटाउन र शैतानको त्यो हामीलाई बन्धनमा राख्ने, उसको त्यो अधिकार, उसको शासन, उसको पाप र मृत्युको त्यो पकडबाट हामीलाई छुटकारा दिन चाहिँ येशू ख्रीष्ट आउनुभएको हो। म पढिदिन्छु। यसरी लेखेको छ एक ठाउँमा, जसले पाप गर्दछ अथवा गरिरहन्छ त्यो शैतानबाटको हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभयो। पहिलो यूहन्ना 3:8 लेखेको छ। अब यहाँ परमेश्वरको पुत्र सुसमाचारको सुरु गर्न लाग्दाखेरि तुरुन्तै शैतान चाहिँ विरोध गर्न आएको छ। त्यस्तै हुन्छ, तुरुन्तै विरोध आउँछ। प्रभु येशूलाई विरोध आयो। उसको तरिका थियो के थियो भने परीक्षा गर्नु। यो परीक्षा भन्ने शब्द चाहिँ कुनै चिजको गुण कस्तो छ भनेर त्यसलाई जाँच्न चाहिँ केही गर्नु। अनि शैतानले चाहिँ के गर्न खोज्दैछ? पाप गराउन खोज्दैछ। उसको उद्देश्य त्यो छ। कसरी? आफ्नै सुरमा केही गर न, आफ्नै इच्छा, पितालाई नसोधिकन केही गर, पवित्र आत्माको अगुवाई बिना केही गर, त्यो गराउन खोज्दैछ। यो भोक लागेको छ, ढुङ्गालाई रोटी बनाऊ, खाओ। प्रभुले भन्नुहुन्छ पिताको वचन बिना केही पनि गर्दैन। अनि हाम्फालेर देखाउ न तिमी कोही हो भनेर। म पितालाई परीक्षा गर्नु हुँदैन। अनि त्यसपछि यो परमेश्वरको राज्य यहाँ स्थापना गर्न आएको होइन, यो सबै संसारको राज्य मेरै हातमा छ, म तिमीलाई दिन्छु, मलाई दण्डवत गर। परमेश्वरलाई बाहेक कसैलाई दण्डवत गर्नु हुँदैन। सबै परीक्षामा प्रभु येशूले वचनद्वारा शैतानलाई जवाफ दिनुभयो। आफ्नो विचारद्वारा होइन, वचनद्वारा। एउटा सिद्ध मानिसले त्यही नै गर्छ। अनि शैतान हार्यो। उहाँ सिद्ध मानिस, उहाँ प्रमाणित मानिस, उहाँले हरेक परीक्षालाई चाहिँ इन्कार गर्नुभयो। यसबाट देखिन्छ येशू ख्रीष्ट चाहिँ योग्य हुनुहुन्छ। अब पुरा जाँचिएको संसारको पाप उठाइ लैजानलाई एउटा सिद्ध बलिदान चाहिँ उहाँ हुनुहुन्छ। अरू कसैले सक्दैन, कसैले गर्न पनि सक्दैन यो, तर येशू ख्रीष्ट चाहिँ योग्य हुनुहुन्छ भन्ने देख्छौँ, सिद्ध मानिस। अनि यहाँ अन्तमा देख्छौँ येशू प्रभुलाई चाहिँ स्वर्गदूतहरू आएर सेवा गरे भनेको छ। यहाँबाट देख्छौँ साँच्चै नै येशू ख्रीष्ट एउटा मान्छे नै हुनुहुन्थ्यो। कसरी? उहाँलाई चाहिँ हामी मानिसहरूको सबै कमजोरीहरूको अनुभव थियो। उहाँलाई भोक लाग्थ्यो, उहाँलाई तिर्खा लाग्थ्यो, उहाँलाई दुख थियो, उहाँलाई निन्द्रा आउँथ्यो, उहाँलाई आराम चाहिन्थ्यो, सबै चाहिन्थ्यो। अनि प्रभु येशू 40 दिनपछि केही खानु भएको छैन है। अनि स्वर्गदूतहरू आएर सेवा गरे भनेको छ। अब ठ्याक्कै भनेको छैन, सायद खानेकुरा रोटी ल्याइदिए कि एलियालाई जस्तै एउटा स्वर्गदूतले ल्याइदिएको थियो पुरानो नियममा। जे होस्, उहाँलाई चाहिँ स्वर्गदूतहरूको धरि सहायता, एउटा मान्छे बन्नुभयो। परमेश्वरलाई त के स्वर्गदूतको सहायता चाहिन्थ्यो, तर उहाँ मान्छे बन्नुभएकोले उहाँले आफूलाई सीमित पार्नुभएको थियो। यद्यपि उहाँ चाहिँ सृष्टिकर्ता नै हुनुभए पनि अन्तमा येशू ख्रीष्ट को हुनुहुन्छ त? उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ मानिस हुनुहुन्छ। उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ, उहाँ सिद्ध मानिस हुनुहुन्छ। मान्छेको समस्या चाहिँ पापको समस्या हो, मुख्य समस्या। अनि ठुलो खाद, ठुलो त्यहाँ खाडल छ बिचमा। एकातिर परमेश्वर, अर्कोतिर हामी पापी मानिस। अनि यो पापको समस्याको जवाफ परमेश्वर र मानिसलाई जोडिदिने पुल भनौँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वर र मानिस दुवैलाई जोड्न सक्न चाहिँ त्यस्तो पुल चाहियो जो परमेश्वर पनि हो, मानिस पनि हो। अनि येशू ख्रीष्ट चाहिँ त्यो हुनुहुन्छ, परमेश्वर पनि हो, मानिस पनि हो, अनि उहाँ चाहिँ पुल हुनुहुन्छ। उहाँले नै भन्नुभयो, बाटो म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। उहाँ मात्र
परमेश्वर मानिस दुवै एउटै व्यक्तिमा हुनुहुन्छ, अरू उपाय छैन। उहाँले नै भन्नुभयो मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। त्यसैले तपाईँले येशू ख्रीष्टमा आउन रोज्नुपर्छ। पहिलो पत्रुस 3:18 छ, हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई, हामीलाई परमेश्वरको पुर्याउनलाई चाहिँ उहाँ पुल हुनुहुन्छ। कसरी? उहाँ धर्मी जन भनेको सिद्ध मानिसले चाहिँ हामी अधर्मीहरूको निम्ति पापहरूको लागि एकपल्ट दुःख भोग्नुभयो। अब मर्कुसले त्यही बताउनेवाला छ। मुख्य कुरा त भर्खर सुरु गरेछ, त उसले बताउनेवाला छ कि क्रुसको कुरा। मर्कुसको प्रचार क्रुसको प्रचार हो। अनि त्यहाँ लान खोज्दैछ येशू को हुनुहुन्छ, अनि उहाँले के गरिदिनु भयो? एउटा पाप रहित सिद्ध बलिदानको रूपमा हाम्रो पापहरूको ऋण, सोच्नुहोस् त, ऋण तिर्दिनु भयो। म भन्न चाहन्छु, यहाँ सक्यो मेरो, तर तपाईँहरू जसले मुक्ति पाउनु भएको छैन, तपाईँको ऋणहरू सबै ऋण अर्कोले तिर्दिसक्नु भयो, येशू ख्रीष्टले तिर्दिसक्नु भयो। अनि तपाईँले अब के गर्नुहुन्छ? तपाईँ परमेश्वर कहाँ आउनलाई बाटो खुलिसक्यो, पुल तयार छ। तपाईँ के गर्नुहुन्छ? के परमेश्वर कहाँ आउन चाहनुहुन्न? सुन्नु त भएको छ, तर परमेश्वर कहाँ आउनुहुन्न? कृपया आउनुहोस्, म बिन्ती गर्छु। बाटो खुल्ला छ। कुनै गुरुले हामीलाई पुर्याउन सक्ने होइन परमेश्वर कहाँ, कुनै धर्मले पुर्याउन सक्दैन। कुनै रीति नियमहरू पुरा गरेर 10 आज्ञा पालन गर्न खोजेर तपाईँ पुग्ने होइन। तपाईँको बप्तिस्माले तपाईँलाई स्वर्गमा पुर्याउने होइन। येशू ख्रीष्टले हो, उहाँ हो मुक्तिदाता। त्यसैले आफ्नो पापहरू स्वीकार गर्नुहोस्, उहाँलाई भन्नुहोस्, परमेश्वर म दुखित छु, मैले तपाईँको नियमहरू तोडेको छु। अनि स्वीकार गर्नुहोस् येशू ख्रीष्टले तिर्दिनु भएको दामलाई मेरो आफ्नै दामको रूपमा धन्यवाद भन्दै परमेश्वरको प्रेमलाई अस्वीकार नगर्नुहोस्। म पर्खिरहनु भएको छ तपाईँले पश्चाताप गर्नुभएको होस् भनेर, अनि तपाईँलाई ग्रहण गर्न एकदम तयार हुनुहुन्छ। परमेश्वर ख्रीष्टद्वारा आउनुहुन्छ भने त्यो बाटो चाहिँ उहाँ हो। उहाँलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर हृदयदेखि स्वीकार गर्नुभयो भने तपाईँ परमेश्वरको सन्तान बन्नुहुन्छ। छोटो प्रार्थना गरौँ अनि यहाँ राख्नेछौँ।